आफ्नो जिन्दगी काटेका थिए, त्यही पनि मलाई अर्खाको देशमा मैले नोकरी गरेर खाएको थिएँ, त्यही पनि मलाई खाना दिएन त्यसले, त्यहीको आमाले पनि मलाई धेरै गरेको छ, त्यहीको पुरा फ्यामिली मिलेर भाइको घरलाई पनि बिगाडिदियो अनि मेरो घरलाई पनि बिगाडिदियो। भाइ पनि सिधाइ थियो मान्छे, म पनि सिधाइ थिएँ, मैले सासु ससुरा पनि सँग हुनन् भनेर मैले परदेशको ठाउँमा पनि जे जसो भए पनि मैले मेरो घर हो टुट्न चाहन्न भने पनि मैले बसेर पनि खाए, त्यो पनि मलाई खान्थेँ। तपाईँको भाइको श्रीमती अहिले चाहिँ तपाईँको दाइले बिहे गर्नुभयो, अब चाहिँ तपाईँले भाइ बौरानी भन्नुहुन्छ अथवा दाइको भाउजू भन्नुहुन्छ, के भन्नुहुन्छ बोलाउँदाखेरि? चाहिँ रन्डी भन्छु त्यसलाई, केटीलाई चाहिँ रन्डी भन्छु, रन्डी भन्छु। त्यही आमाले मलाई 5 हजार जग्गा मागेर खाएर रोडमा बसेर भन्छ, मैले अहिलेसम्म माइतीलाई एक कुरा पनि भने थिएन कि मेरो बुढाले मेरो घर परिवारले यति दुःख दिन्छ, यो गर्छ ऊ गर्छ भनेर मैले कहिले पनि भनेन, एक शब्द पनि नै। मैले घर तोड्न कमाइ चाहे पनि मैले मेरो घर मिलाउन चाहे तर घरवालाले मिल्दै दिएन मलाई। मैले के चिजमा झार सपोर्ट गरेको छैन तपाईँको घर फ्यामिलीलाई? त्यतिजना छोरा छोरीले, तिनीहरू छोरा म दुईटा छोरा छन्, तिनले पनि त्यति सपोर्ट नगरे होला तिनलाई। दर्शक बिनहरू नमस्कार, म शिवराज सेजवाल। आज भने हामी राजस्थानको जोधपुरमा चाहिँ हामी आएका छौँ। आज भने तपाईँहरूमा चाहिँ हामी निकै फरक भिडियोहरू ल्याएर आएका छौँ। दर्शकबिनहरू, सायद यो समस्या सुन्दा तपाईँहरूलाई निकै नै कुन तरिकाले सम्झिनुहुन्छ त्यो मलाई थाहा छैन, तर जो समस्याहरू गरेका छन्, जो समस्या भएको छ होइन, हामी उहाँसँग भएको चाहिँ कुराहरू प्रत्यक्ष तपाईँहरूमा राख्नेछौँ। भिडियोलाई भने अन्तिम समय हेर्नुहोला, आउनुहोस् हामी उहाँसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई। नमस्ते। तपाईँको नाम चाहिँ? पुष्पा भगवती। घर चाहिँ कहाँ? सिगर नगरपालिका औरङ्गाबाद 2 और मणेगाउँ गाविस घर गङ्गा रोटी हो। हजुर। अनि खास चाहिँ भएको चाहिँ समस्या के हो खासमा चाहिँ? हजुर, मेरो बिहा भए 10-12 साल भइया छन्, अहिलेसम्म छोराछोरी भएन भनेर अनि बुढाले अर्को बिहा गरिया छ, अनि त्यही पनि आफ्नै भाइ बुहारीलाई लिया छ, त्यही भएर यहाँसम्म आइया हौ। अस्ति यहाँ मिला लागि आएको थिएँ, त्यही पनि मारपिट गर्यो होइन, सबै आया थियो त, उल्टा हात हान्छ थर्काउँछ यस्तो उस्तो हुन्छ, त्यही भएर 10 वर्ष भयो तपाईँको चाहिँ बिहा भएको। हजुर। बच्चा भएन? भएन। इलाज त गराउँछ तर इलाज गर्नुको लागि भन्छु, त्यही पनि त्यो जाँदै जाँदैन। कस्तो तपाईँले चाहिँ हस्पिटलमा गएर उपचारको लागि चाहिँ होइन, कसको कमजोरी हो त्यो कुराहरू चाहिँ तपाईँले चेक जाँच गर्नुभयो कि भएन? चेक जाँच गरेको छ, रिपोर्ट पनि चेक जाँच गर्नुभयो। हजुर। तपाईँको चेक जाँच गर्नुभयो, तपाईँको श्रीमानको कपी भयो गरे, उनको पनि उहाँको पनि गर्नुभएको? हजुर। म मेरो भन्दा पनि उनीहरू रिपोर्ट गलत छ। ए, केटा मान्छे जो तपाईँको श्रीमान हुन् उहाँको चाहिँ रिपोर्टमा चाहिँ गलत आइसकेपछि उहाँ चाहिँ आफै टाइनु। हजुर। अनि अहिले चाहिँ जो तपाईँको भाइको श्रीमती उहाँले, जो तपाईँको श्रीमानले तपाईँकै आफ्नै भाइको श्रीमती ल्याएर चाहिँ आउनु भएको छ? हजुर। कति दिन भयो? 3-4 महिना। अनि उहाँको नाम चाहिँ के हो? निर्मला बोगटी, ऊ पनि बोगटीको छोरी हो। ऊ पनि बोगटी, तपाईँको श्रीमान पनि बोगटी? हजुर, दुइटा एक चाहिँ काष्ट। गाउँ चाहिँ कहाँ हो उहाँको? हजुर, मायातुईको पालडी हो, पालडी भन्दा सुनेको छु। अनि अहिले खास चाहिँ अब यतिका दिन भइसकेपछि तपाईँको श्रीमानले निकै नै अचम्मको, सायद समाजमा पनि घृणा लाग्ने यो काम हो, जस्तो कि आफूसँग कमजोरी भएको जो समस्या हो, समस्याको समाधान गर्नको लागि जाने ठाउँमा, तर उहाँ चाहिँ उहाँको आफ्नै भाइको
श्रीमती लिएर चाहिँ अहिले फरक ठाउँमा बस्नु भएको छ, साथमा बच्चा पनि छ। कति वर्षको छ बच्चा उहाँको चाहिँ? 3 साल हुने हो, 2.5 साल छ। 2.5 सालको बच्चा छ। हजुर हेर्नुहोस् त, बच्चाको बच्चाको बिचल्ली छ, श्रीमान श्रीमानको ठाउँमा छ होइन। अहिले उहाँको भाइ भाइको अवस्था कुन ठाउँमा होला? हेर्नु त, नेपालीले किन यस्ता समस्याहरू चाहिँ गरिरहेका छन्, भइरहेका छन्? अब अहिले भने तपाईँले तपाईँको श्रीमानलाई चाहिँ फोन गर्दाखेरि सम्पर्क गर्दाखेरि चाहिँ के भन्नुहुन्छ? अहिले चाहिँ सम्पर्क गरेर गाली दिने, यताउता भन्ने, उल्टा मलाई धम्की दिन्छ, के गर्ने, यस्तो उस्तो भन्छ। अब त्यो अनि 1-2 दिन अगाडि चाहिँ जो तपाईँको आफन्त उहाँहरूको आफन्त पनि आएर चाहिँ कुराहरू गरेको होइन, त्यो तरिका चाहिँ मिल्ने पक्षमा जाने भने चाहिँ कुराहरू गरेको भने चाहिँ आइरहेको छ, त्यो कुरा चाहिँ खासमा के भएको हो? हामीहरू मिल्नको लागि आएका थिए, उता गेटमा पनि गेट खोलेन, धक्का मारबाट बाहिर फालिदियो बिहान, अनि साँझतिर उता मेरो रुममा उहीँ राखुला, सबैजना बसेर नेपालीहरू कस्तो हुन्छ के हुन्छ मिलेर बसुला, आरामसँग मिलमिलाप गरौँला, जे हुन्छ जे बुढाले भन्छ, जे मैले बुढाले भन्छ त्यही गरौँला भनेको थिएँ होइन, मिलेर बसुला भन्थे। उल्टै मलाई आएर यहाँनिर हानिदियो, त्यो केटीले मेरो बाल खिचिदियो। तपाईँको भाइको श्रीमतीले तपाईँलाई आएर चाहिँ मारपिट गर्नुभयो? उहिले बाल समाएर पहिले म चटाई बिछ्याउन लागेको थिएँ, सबैजना आएको थिएँ होइन, तिनीहरूलाई अब बसेर राम्रोसँग कुरा गरौँला भनेर त्यसलाई गरेको थिएँ, त्यहाँ किनारमा कल्लिएको थिएँ, म यसो निहुरेर चटाई बिछ्याउन लागेको थियो, त्यसले समाएर मेरो टाउको बाल खिचिदियो, अनि त्यसलाई मैले पनि यसरी झपडेको, त्यो केटो आयो पछाडिबाट, मेरो यहाँनिर आयो दाम पार्थ्यो, भाइहरू अङ्कल तिनी किन गरेको यसो हाम्रो सामने यसरी हात उठाउने भनेर थाम्न गएको थिएँ, अनि पछाडिबाट तिनीहरूले भाइलाई तिनीलाई सबैलाई कुटिदियो, मिलेर राम्रोसँग बसुलाई यस्तो उस्तो भनेर उल्टै आएर सबैलाई हिर्काइदियो। हेर्नु त दर्शकबिनहरू, सायद अहिलेसम्म घटेका घटनाहरू, अहिलेसम्म भएका जुनसुकै समस्याहरू भन्दा निकै नै फरक छ। सायद यस्ता दुर्गन्धित व्यक्ति, समाजमा मुख देखाउन नलायकका व्यक्तिहरू चाहिँ यो समाजमा नि बस्ने गर्दछन्। उहाँको सालाको जो उहाँको श्रीमान हुन्, उहाँको श्रीमानले आफ्नै सालाको श्रीमती भगाउनु भनेको सानतिनो कुरा होइन, साथमा बच्चा पनि छ 2.5 सालको। हेर्नु त, कमसेकम अब उहाँले चाहिँ उहाँको परिवारमा उहाँलाई चाहिँ कति थाता र थुतो, कति घृणा हुन्छ होला। हेर्नु त, यस्ता पनि मान्छेहरू जाग्छन् समाजमा चाहिँ, न कुनै नाता रह्यो, न कुनै इष्टमित्र रहे, कुन तरिकाले उहाँको फेस देखाउनको, उहाँको अनुहार देखाउनको लायक हुनुहुन्छ होला? सायद उहाँ पहिलाको श्रीमती उहाँले मिलम बसेर गरौँ भन्दा पनि मान्नुहुन्न, उल्टै धाक धम्की दिनुहुन्छ। तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई चाहिँ अहिले? म अब के भन्न चाहन्छु कि राम्रोसँग मिलेर बस्नु मान्दैन, अहिले पनि गाली दिएको छ, अब त्यसलाई कसरी गर्ने के गर्ने, मलाई न्याय चाहियो जसरी भए पनि। भनेपछि तपाईँ न्यायको खोजीमा? मलाई न्याय चाहियो जसरी भए पनि, न्याय चाहियो। त्यही घर परिवार पनि सबैले टचर गर्छ, दारू खाएर पिएर मलाई हाने हाने गर्छ, मैले जसो तसो पनि आफ्नो जिन्दगी काटेको थिएँ, त्यही पनि मलाई अर्काको देशमा मैले नोकर गरेर खाएको थिएँ, त्यही पनि मलाई खाना दिइन् त्यसले, त्यहीको आमाले पनि मलाई धेरै गरेको छ, त्यहीको पुरा फ्यामिली मिलेर भाइको घरलाई पनि बिगाडिदियो, अनि मेरो घरलाई पनि बिगाडिदियो, भाइ पनि सिधाइ थियो मान्छे, म पनि सिधाइ थिएँ, मैले सासु ससुरा पनि सँग हुनन् भनेर मैले परदेशको ठाउँमा पनि जे जसो भए पनि मैले मेरो घर ओटुट्न चाहन्न भने पनि मैले बसेर पनि खाएको थिएँ, त्यो पनि मलाई खान दिने। त्यही आमाले मलाई 5 जना जग्गा मागेर खा रोडमा बसेर भन्छ,
मैले अहिलेसम्म माइतीलाई एक कुरा पनि भनेको थिएन कि मेरो बुढाले मेरो घर परिवारले यति दुःख दिन्छ, यो गर्छ ऊ गर्छ भनेर मैले कहिल्यै पनि भनेन, एक शब्द पनि नै। मैले घर तोड्न कसैलाई चाहे पनि नै। मलाई जे जसो भयो भने मैले मेरो घर मिलाउन चाहे तर घरवालाले मिल्नै दिएन मलाई। मैले के चिजमा झार सपोर्ट गरेको छैन तिमीको घर फ्यामिलीलाई? तति तिनीहरू छोराछोरीले तिनीहरू छोरा म दुईवटा छोरा छन् तिमीले पनि तति सपोर्ट नगरे होला तिमीलाई। मैले आफ्नो कमाएको कमाइ पनि मैले तिमीलाई सपोर्ट जै बेला तिमीलाई समस्या पनि आउँछ त्यही बेला मैले सपोर्ट बहुत गरेको छ। तिनीहरू छोरा छोराले गरेका छैन तति सपोर्ट। यताउता माइती गरिब किनेर ल्याउँ भन्छ, मलाई किनेर ल्याए त मेरो माइती गरिब थियो त किन किनेर ल्याएर पैसावालाले पैसावालै खोज्दो अन्त मेरो माइतीलाई तिमीलाई सबैलाई धम्की दिने मारिदिने यताउता अस्ति माया बोलाएर लिएर आइजा तेरो सम्पत्ति चाहिएपछि दिन्छु भने मैले भाइहरूलाई लिएर आएर मिलेर बसेर खाऊँ भनेको थिएँ। उल्टै मेरो माइतीलाई यहाँ मारे मद्दा लागि टार्गेट बनाएर आए दारू पिबाट पुरा दुइटै बाउ छोरा। अहिले चाहिँ अर्कै श्रीमती त्यही पनि उहाँको भाइको श्रीमती लिएर चाहिँ ऊ अर्को ठाउँमा बसेको छ। हेर्नुहोस् त दर्शकबिनहरू, यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। वास्तवमा यस्ता समाजमा चाहिँ दुर्गन्धित फैलाउने व्यक्तिहरू चाहिँ निकै नै कम हुँदै जाओस्, हाम्रो चाहना यति मात्रै छ। घटनाको उहाँहरूका आफन्त नजिकका नाता दुइटै पक्षको नाता लाग्ने हामी उहाँको उहाँको फुपूको छोरा उहाँको मामाको छोरासँग चाहिँ हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। खासमा चाहिँ यो घटना जो भएको छ त्यसको बारेमा चाहिँ यथार्थ बुझाइदिनुहोस् न। के भनौँ म अब यसको लागि, जस्तो कि तपाईँको चाहिँ तपाईँको उसमा चाहिँ बहिनी पक्ष के लाग्छ, केटा पक्ष चाहिँ के लाग्छ? केटा पक्ष परको फुपूको छोरा होइन, बहिनी पक्ष मेरो आफ्नै बहिनी, आफ्नै बहिनी, पल्लो घरको बहिनी। म हाम्रा बाजेका चार भाइ, चार भाइ चार बाजे मध्येको एउटा ऊ नातिनी, जस्तै म नाति छु होइन, ऊ चाहिँ मेरो आफ्नै बहिनी पढ्ने मान्छे होइन, सबैभन्दा नजिक पढ्ने ऊ मेरो बहिनी हो। ऊसँग मैले केही कुरो गर्न चाहे आएन, मैले एउटा मात्र क्रियाकलाप हजुरलाई के देखाए हो भनेपछि दुइटै कुरो कसरी मिल्छ त्यो देखाउन मात्र चाहे हो होइन। अनि केटा पक्षले चाहिँ के भन्नुभएको छ? केटा पक्षसँग मलाई केही सरोकार छैन, मेरो बहिनीको पहिला न्याय चाहियो, मलाई त्यही मात्र खुसी छ। तपाईँले भर्खरै तपाईँको जो केटा हो केटासँग चाहिँ तपाईँको छोरा हो मैले कुरा गरेको थिएँ होइन, तर उसको बुद्धिमा गिद्दी भयो, गिद्दीमा ऊ के भन्छन् र के मूर्खता भरिएको रहेछ, त्यसले कुरा बुझ्न चाहेन। जस्तो कि उसले चाहिँ बिहे गरेको तपाईँको भाइको श्रीमती हो होइन, मेरै पल्लो घर भाइको, तर यो बहिनी जति नजिक होइन उनीहरू, तर एउटै फ्यामिली जस्तो हुन्छ, 13 दिने नै हो, 13 दिने जस्तै मान्छन् नि, त्यस्तैमा उसले ल्याए होइन। जो तपाईँको भाइले चाहिँ तपाईँको फुपूको छोरा भाइले तपाईँको भाइको श्रीमती उठाइसकेपछि अहिले चाहिँ जो उहाँ दिदीको पहिलाको श्रीमती अहिले चाहिँ उनीहरू चाहिँ कुटपिट गर्ने मारपिट गर्ने चाहिँ थ्रेसमा तिनीहरूलाई कानुनले उसमा हाल्नुपर्छ होइन। जति पनि सायद नेपालमा भनौँ अथवा इन्डियामा भनौँ फरक घटना हो नि त होइन, फरक त यति फरक त केही पनि छैन, भइरहेका घटना हो सबै। त्यो केटा पनि बोगडी छ, केटी पनि बोगडी, अनि यहाँ चाहिँ आफ्नै सालाको श्रीमती उठाउनु भएको चाहिँ फरक नै होइन हो कि होइन? अब यो स्पष्ट पारिदिनुहोस्, तपाईँको जो आफन्त छ नातामा आफन्त लाग्छन् अहिले भने बोगडी, हामीले भनेको गोतन्नी एउटै पढ्ने त्यो एकदमै नमिल्ने कुरा हो। अब तिनीहरूले अब कसरी के भयो मलाई थाहा छ, गोत्र पनि एउटै हो, मिल्दो खाल्दो एउटै हुन्छ गोत्र। अब तपाईँले चाहिँ पहिलाको चाहिँ तपाईँको भाइको श्रीमती अहिले चाहिँ तपाईँको दाइले बिहे गर्नुभयो, अब चाहिँ तपाईँले भाइ बौरानी भन्नुहुन्छ अथवा दाइको भाउजू भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ बोलाउँदाखेरि चाहिँ? डन्डी भन्छु त्यसलाई,
त्यो केटीलाई चाहिँ रन्डी भन्छु, रन्डी भन्छु त्यसलाई, त्यो केटीलाई चाहिँ रन्डी भन्छु। दर्शकबिनहरू, जो उहाँ दिदीको समस्या परिसकेपछि उहाँको आफ्नो भाइहरू, आफ्ना आफन्तहरू, आफ्ना अङ्कलहरूसँग चाहिँ नेपालदेखि चाहिँ सम्पर्क गरेर यहाँ आउनु भएको छ। हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेछन्। स्वागत छ तपाईँ। नमस्कार। तपाईँको नाम? मेरो नाम चाहिँ खगेन्द्र बहादुर देउबा, गन्याबदुरा 3, जिल्ला डडेन्द्र। अनि यहाँ चाहिँ तपाईँ नेपालदेखि आउनु भएको कि यहीँ बस्नु? नै हामी नेपालदेखि आयौँ। आज भयो 4-5 दिन जति भयो। 4-5 दिन भयो, हजुर। अब खासै तपाईँको नजिकको नातामा भाइको श्रीमती तपाईँको आफ्नै भिनाजुले चाहिँ भगाइसकेपछि होइन, यहाँ दिदीलाई चाहिँ कुटपिट गरेको त्यो जानकारी पाइसकेपछि तपाईँ यहाँ आउनु भएको? हजुर हजुर हजुर, हामी त्यही जानकारी पाएर अनि यता आएको। अनि यहाँ चाहिँ 1-2 दिन अगाडि मात्र चाहिँ एक आपसमा चाहिँ मिलेर बसौँ अथवा त्यो तरिकाले चाहिँ तपाईँले एउटा वातावरण अपनाउनु भएको थियो, त्यसमा चाहिँ खास के भएको थियो? हजुर, त्यो दिन चाहिँ अब हामी उताबाट अब मिलाउला गरौँला भनेर घरबाट आएको थियौँ होइन। हामी यसो झगडा गर्ने, हाम्रो कुनै वातावरण सिर्जना गर्ने कुनै ऊ पनि थिएन, हाम्रो यो गर्ने उद्देश्य पनि होइन। हामी त्यो दिन आए, उनीहरूको गेटमा गए, गेट खोल्नु, हामी कुरा गर्न आएको होइन, उति टाढाबाट यो गरेर मिलाउँला बरु, हामी त्यसो छुटाउने र हाम्रो दिदीलाई त्यसो घरविहीन अब उनलाई तनावमा पारेर ऊ गर्ने हाम्रो उद्देश्य पनि थिएन। सकेसम्म मिलाउँला ऊ गरौँला भनेर हामी उताबाट यता पुगेको हो। उताबाट यता पुग्दाखेरि, उनीहरूको गेटमा पुग्दाखेरि अब हामीहरूले उनीलाई बिन्ती गरे, हामीले गर्दा कुनै मानेन, फेरि बाहिरी मान्छेबाट लगाएर यो तरिकाले चाहिँ गलत गर्ने चाहिँ ऊ होइन, तपाईँहरूलाई चाहिँ झुकेर चाहिँ जानुपर्ने भयो। हजुर हजुर, हामीले यो झुकेर किनकि अब हामीले आफ्नो दिदीको न्यायको लागि केही न्याय दिलाउन सकुला भनेर हामीले झुक्न खोजेकै हो। अब उनीहरूले अब त्यति गर्दा पनि अब उनी साँझ दारू नखाएर आउनु होला, कुरा गरौँला, मजाले बसेर होइन सरसल्लाह गरौँला, ऊ गरौँला भने तै पनि मानेन। अब साँझ आए, दुईटै तिनटै आए, फेरि आज भोलि लगेको त्यो श्रीमतीलाई पनि लिएर आए तिनी, उसको मम्मी, उसको बाबा, अनि ऊ आफू पनि आए। उनीहरूको आफन्तहरू सबै यहीँ बस्छन्? हजुर, यहीँ बस्छन् उनका आफन्तहरू सबै, केही नेपालमा पनि होलान्, तर फ्यामिली उसको मम्मी बाबा अरू उनी यतै बस्छन्। अनि त्यो बेला चाहिँ हल्का झगडाहरू पनि भएको थियो? झगडा भएको हजुर, त्यो दिन अब हामीले त केही भनेको थिएन, हामी मिलाउने पक्षतिरै थियौँ त्यो दिन, कुनै त्यसो हामीले गर्ने ऊ पनि थिएन। उनीहरूले हात उठाएको ऊ गरेको देखेर हामीले पनि हात उठाउने ऊ गर्ने हो भने त्यो दिन के हुन्थ्यो थाहा थिएन होला होइन। हामी तपाईँले फोन सम्पर्कहरू गर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ? हामीसँग उसको मम्मी बाबाले पनि अहिले बिहे गरेको यति वर्ष भइसक्यो, अहिलेसम्म हामी घरका मान्छेसम्म कहिले पनि फोनमा ट्र्याक गरेन। मैले मेसेन्जरदेखि उनीहरूलाई मेसेज पठाएको गरेँ, तर उनले मेरो मेसेजलाई हेर्दा पनि हेरेन। अहिले चाहिँ के भनिराख्नु भएको छ? अहिले चाहिँ के भनिरहेछ भने अब धम्की दिने, गाली गर्ने, यो गर्ने, नाना थरी हामीलाई धम्काउने, तेरो दम छ भने उताबाट यता आइजो, राजस्थान आइजो, अनि म तँलाई भेट्छु, ठिक पार्छु, यो मलाई मार्ने ऊ गर्ने, धेरै त्यसा अनियन्त्रित शब्दहरू युज गर्ने, गाली गर्ने धेरै। अबहरू यो घटनालाई हामीले मिलाउनको लागि दुवै पक्षलाई चाहिँ एक ठाउँमा राखेर बसाल्नको लागि चाहिँ धेरै सिर्जनाहरू, धेरै वातावरण मिलाउन खोज्यौँ, तर जो समाजमा गन्दगी फैलाउने व्यक्ति हो ऊ चाहिँ सम्पर्कमा अथवा हामी भएको ठाउँमा चाहिँ आउन चाहन्न। हामी ऊ भएको ठाउँमा पनि जानको लागि चाहिँ रिक्वेस्ट गरेका थियौँ, तर उसले सम्पर्क फोन सम्पर्क अथवा रिसिभ पनि गर्दैन। बाँकी जो पीडित दिदीको लागि उहाँहरू आफन्तहरू आउनु भएको छ, बाँकी कानुनी कटघेरामा अथवा कानुनी कारवाहीको दायरामा चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ होइन? हजुर, हामी आफ्नो दिदीको न्यायको लागि हामी अगाडि बढ्छौँ।